भजन संग्रह 5औं खण्ड अध्याय 107 देखि अध्याय 150। भजन संग्रह अध्याय 107। सबै संकष्टमा परमेश्वर शरणस्थान। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनुभयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अलमली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले छिड भई प्राण जाला जत्तिकै भइसकेका थिए। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनुभयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे, तर तिनीहरूलाई गुहार गर्ने कोही भएनन्। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनुभयो। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले काँसका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे आग्लाहरू छिनालिदिनुहुन्छ। कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बने र आफ्नै अपराधको कारण विपत्तिमा परे। सबै भोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखसम्म पुगे। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्षका गीतहरूमा उहाँका कार्यहरूको वर्णन गरून्। कोही कोही जहाज चढी समुद्रमा गए। तिनीहरू महासागरमाथिका व्यापारी थिए। तिनीहरूले परमप्रभुका कार्यहरू देखे। सागरको गहिराईमा तिनीहरूले उहाँका आश्चर्य कार्यहरू देखे, किनभने उहाँले आज्ञा गर्नुभयो र प्रचण्ड आँधी चलाउनुभयो, जसले सागरका छालहरू उठाए। तिनीहरू आकाशसम्मै चढेर गए र फेरि सागरको गहिराईमा झरे। तिनीहरूको क्लेशमा तिनीहरूको साहस गलेर गयो। तिनीहरू मतवाला जस्तै रन्थनिएर धर्मराउँदै थिए र तिनीहरूको अक्कल गुम भयो। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आँधीलाई शान्त गराउनुभयो र सागरका छालहरू स्थिर भए। आँधी शान्त भएपछि तिनीहरू खुसी भए र उहाँले तिनीहरूले चाहेका बन्दरगाहमा पुर्याउनुभयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्यका कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले मानिसहरूको समुदायमा उहाँको तारिफ गरून् र धर्मगुरुहरूको सभामा उहाँको प्रशंसा गरून्। उहाँले नदीहरूलाई मरुभूमिमा बग्ने खोलालाई सुक्खा भूमिमा र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनुभयो। त्यहाँ बस्ने मानिसहरूका दुष्टताको कारणले यसो भएको थियो। उहाँले मरुभूमिलाई तालहरूमा र सुक्खा जमिनलाई बग्ने खोलाहरूमा परिवर्तन गरिदिनुभयो। परमप्रभुले भोकाएकाहरूलाई त्यहाँ बस्न ल्याउनुभयो अनि तिनीहरूले आफू बस्नलाई
एउटा सहर निर्माण गरे। तिनीहरूले खेतमा बिउ छरे र दाखबारी लगाए, जसले असल फसल उत्पादन गर्यो। उहाँले तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूको संख्यामा धेरै वृद्धि भयो र तिनीहरूका गाईबस्तुहरूलाई उहाँले घट्न दिनु भएन। अत्याचार, विपत्ति र शोकले गर्दा तिनीहरूको संख्या घट्यो र तिनीहरू ओच्याइए। उहाँ जसले शासकहरूमाथि अपमान खन्याउनुहुन्छ, तिनीहरूलाई पथहीन मरुस्थलहरूमा भड्की हिँड्न दिनुभयो। तर दरिद्रहरूलाई उहाँले तिनीहरूको विपदबाट उकास्नुभयो र तिनका परिवारहरू भेडाका बथान झै बढाउनुभयो। सोझाहरूले यो देख्दछन् र आनन्दित हुन्छन्, तर सबै दुष्टहरू आफ्ना मुख बन्द राख्छन्। जो बुद्धिमान छ त्यसले यी कुराहरूमा ध्यान देओस् र परमप्रभुको महान करुणामाथि विचार गरोस्। भजन संग्रह अध्याय 108 विजयको प्रार्थना। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे बीडा र सारङ्गी, जागा हो वो, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु। मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सक्केमलाई विभाजन गर्नेछु र सुक्कोतका बेसी नापेर छुटाउनेछु। गिलाद मेरो हो र मनासे पनि मेरै हो। एफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो। मोआब मेरो पानीको बाटा हो। एदोममाथि म आफ्नो जुत्ता फाल्छु, पलिस्तमाथि म विजय साथ कराउँछु। कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला? एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न? शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चन्नुहुनेछ। भजन संग्रह अध्याय 109 प्रतिशोधको याचना। हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्, किनकि दुष्ट र कपटपूर्ण मानिसहरूले मेरो विरुद्धमा आफ्ना मुख खोलेका छन्। तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्रोले बोलेका छन्। घृणास्पद शब्दले तिनीहरूले मलाई घेरेका छन् अनि बिना कारण तिनीहरू ममाथि आक्रमण गर्छन्। मेरो मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ। तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा हुन दिनुहोस्। त्यसको इन्साफ हुँदा त्यो दोषी ठहरियोस् र त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्। त्यसको आयु अल्प होस् र त्यसको पद अर्काले खोसोस्। त्यसका छोराछोरीहरू पितृहीन होउन् र त्यसकी पत्नी विधवा होस्। त्यसका छोराछोरीहरू भीख माग्ने होउन्। तिनीहरूले बास गरेका उजाड घरहरूबाट तिनीहरू धपाइयुन्। त्यससँग भएका सबै सम्पत्ति साहुले जफत गरोस् र त्यसको परिश्रमका फलहरू पराईहरूले लुटुन्। त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका पितृहीन छोराछोरीमाथि टिठ्याउने कोही होस्। त्यसका सन्तान दर सन्तान बहिष्कृत होउन् अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्। त्यसका पिता पुर्खाको अधर्म परमप्रभुको समक्ष सम्झना होस् र त्यसकी आमाको पाप कहिल्यै नमेटियोस्। तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहन् र उहाँले तिनीहरूको स्मृति पृथ्वीबाट मेटिदिउन्, किनभने
त्यसले कहिले पनि कृपा देखाउन विचार गरेन, तर दुखी र दरिद्र मानिसहरू र चूर्ण हृदय भएकाहरूलाई मृत्युसम्मै त्यसले खेदो गरेको थियो। त्यसले शराब दिन मन पराउँथ्यो, त्यो शराब त्यही माथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। त्यसले वस्त्र धारण गरे जस्तै शराब धारण गर्यो। शराब त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसका हड्डीहरूमा प्रवेश गर्यो। शराब त्यसको लागि वस्त्र जस्तै होस् र यो त्यसको कमरमा निरन्तर बाँधिने पटुका जस्तै होस्। मलाई दोष लाउनेहरू र मेरा विरुद्धमा दुष्ट कुरा बोल्नेहरूलाई परमप्रभुले यस्तै पुरस्कार देऊन्। तर हे परमप्रभु परमेश्वर, तपाईका नाउँको खातिर मसँग दयाको व्यवहार गर्नुहोस् र मलाई छुटाउनुहोस्, किनभने म दरिद्र र दुखी छु र मेरो हृदय म भित्र घायल छ। म बेलुकीको छाया जस्तै विलोप हुन्छु, सलह झै म टकटकाइएर फालिएको छु। उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्बल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। मलाई अभियोग लाउनेहरूको दृष्टिमा म तिरस्कारको पात्र भएको छु। तिनीहरूले मलाई देख्दा मुन्टो हल्लाउँछन्। हे परमप्रभु मेरा परमेश्वर, मलाई सहायता गर्नुहोस्। तपाईको करुणा अनुसार मलाई बचाउनुहोस्। यो तपाईको हात हो भनी तिनीहरूले जानुन् र हे परमप्रभु, तपाईले नै यो गर्नुभएको हो भनी तिनीहरूले बुझुन्। तिनीहरूले सराप्न सक्छन्, तर तपाईले आशिष दिनुहुनेछ। तिनीहरूले आक्रमण गर्दा तिनीहरू शर्ममा पर्नेछन्, तर तपाईको दास हर्षित हुनेछ। मलाई दोष लाउनेहरूले अपमानको वस्त्र लाएका हुनेछन् र आफ्नो शर्मको खास्टोले ढाकेका हुनेछन्। म मेरो मुखले परमप्रभुमा धेरै प्रशंसा चढाउनेछु। धेरै भिडका बीचमा म उहाँको स्तुति गर्नेछु, किनभने उहाँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेको हातबाट उहाँले त्यसलाई बचाउनुहुन्छ। भजन संग्रह अध्याय 110। परमप्रभुले राजालाई अधिकार दिनुभएको। परमप्रभु मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। परमप्रभुले सियोनबाट तपाईको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ। तपाईका शत्रुहरूमाथि तपाईले शासन गर्नुहुनेछ। तपाईका युद्धको दिनमा तपाईका प्रजाले स्वेच्छासाथ आफू आफूलाई दिइहाल्नेछन्। तपाई पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्भबाट तपाईका जवानहरूको ओसलाई तपाईले प्राप्त गर्नुहुनेछ। परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नुहुने छैन। मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। परमप्रभु तपाईको दाहिने हाततर्फ हुनुहुन्छ। उहाँले आफ्नो क्रोधको दिनमा राजाहरूलाई चकनाचुर गर्नुहुनेछ। उहाँले लासको थुप्रो लगाएर जाति जातिहरूको न्याय गर्नुहुनेछ अनि सारा पृथ्वीका शासकहरूलाई चकनाचुर पार्नुहुनेछ। उहाँले बाटोका छेउको खोलाको पानी पिउनुहुनेछ। त्यसकारण उहाँले आफ्नो शिर उच्च पार्नुहुनेछ। भजन संग्रह अध्याय 111। परमप्रभुको प्रशंसा। परमप्रभुको प्रशंसा गर। मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्। तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकार दिएर आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालको लागि अटल छन्। विश्वासयोग्यता र सत्यतामा गरिएका छन्।
उहाँले आफ्ना मानिसहरूका निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेशहरू पालन गर्नेहरूको समझशक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। भजन संग्रह अध्याय 112 परमप्रभुका भक्तजनको समृद्धि। परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ। सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझा मानिसहरूका निम्ति र साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने र इमानदारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस यो देखेर कुडिन्छ। त्यसले दारा किट्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। भजन संग्रह अध्याय 113 परमप्रभुको महानता। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर। परमप्रभुका नाउँको प्रशंसा गर। परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदासम्मै प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्ग भन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरनुहुन्छ। कंगालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। भजन संग्रह अध्याय 114 मिस्रबाट इजरायलीहरूको छुटकारा। जब इजरायल मिस्र देशबाट आए, जब याकुबको घराना पराई भाषा बोल्ने मानिसहरूका बीचबाट निस्केर आए, तब यहुदा परमप्रभुको पवित्र स्थान र इजरायल उहाँको राज्य भयो। यो देखेर समुद्र भाग्यो, यर्दन नदी उल्टो बग्न लाग्यो। पहाडहरू भेडाहरू झै उफ्रन लागे, डाँडाहरू भेडाका पाठाहरू झै कुद्न लागे। हे समुद्र, तँलाई के भयो र तँ भागिस्? र हे यर्दन, तँ किन फर्केर गइस्? हे पहाड हो, तिमीहरू भेडाहरू झै, हे डाँडा हो, तिमीहरू भेडाका पाठाहरू झै किन कुद्यौ? हे पृथ्वी, परमप्रभुको सामुन्ने, याकुबका परमेश्वरको सामुन्ने थरहरी हौ, जसले चट्टानलाई पानीको तालमा र ढुङ्गेनी पहाडलाई पानीको स्रोतमा परिवर्तन गर्नुभयो। भजन संग्रह अध्याय 115 परमप्रभु साँचो परमेश्वर। हाम्रो होइन, हे परमप्रभु, हाम्रो होइन, तर तपाईको करुणा र विश्वसनीयताको खातिर तपाईको आफ्नै नाउँको महिमा होस्। जातिहरूले किन यसो भन्छन्? तिनीहरूका परमेश्वर कहाँ छन्? हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ। उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुँदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्।
हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलको घरना, तिमीले परमप्रभुमा भरोसा राख। तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। हे हारूनको वंश, परमेश्वरमा भरोसा राख। तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। तिमीहरू जो परमप्रभुको भय मान्छौ, उहाँमा भरोसा राख। तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुनेछ। उहाँले इजरायलको घरनालाई आशीर्वाद दिनुहुनेछ। उहाँले हारूनको वंशलाई आशीर्वाद दिनुहुनेछ। ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूका सन्तानलाई। स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, मृतलोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्। तर हामी त अहिले र सदा सर्वदा परमप्रभुको स्तुति गर्दछौँ। परमप्रभुको प्रशंसा गर। भजन सङ्ग्रह अध्याय 116 मृत्युबाट बाँचेको मानिसको प्रशंसा। परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो। करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो। यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना म माथि आइपर्यो। दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकार गरे, हे परमप्रभु, मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो। फेरि एकपल्ट हे मेरो प्राण, त फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ। मेरा आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडडुल गर्न सकौँ। मैले विश्वास गरेँ, त्यसकारण मैले भने, म साह्रै कष्टित भएको छु। अनि मैले आफ्नो व्याकुलतामा भने, सबै मानिस झुटा हुन्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसको साटो म उहाँलाई के चढाउँ। उद्धारको कचौरा उच्च उठाएर परमप्रभुका नाउँको म पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सम्मुख उहाँप्रति गरिएका मेरा भाकल म पूरा गर्नेछु। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हे परमप्रभु, साँच्चै म तपाईँको दास हुँ। म तपाईँकी कमारीको छोरो, तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गरिदिनु भएको छ। म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु र परमप्रभुका नाउँको पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सम्मुख प्रभुप्रति गरिएका मेरा भाकल म पूरा गर्नेछु। परमप्रभुको मन्दिरका आँगनहरूमा, हे यरुसलेम, तेरो बीचमा यी पूरा गर्नेछु। परमप्रभुको प्रशंसा गर। भजन सङ्ग्रह अध्याय 117 परमप्रभुको स्तुति। हे सबै जाति जातिका मानिसो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। भजन सङ्ग्रह अध्याय 118 उद्धारको निम्ति धन्यवादको भजन। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारूनको वंशले भनोस्,
उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मुक्त गर्नुभयो। परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिन। मानिसले मलाई के गर्न सक्छ र? परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरा सहायक हुनुहुन्छ। म मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेर्नेछु। परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परमप्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। सबै जातिहरूले मलाई घेरे, तर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई मौरीहरूले झै छोपे, तर काँडाहरूमा लागेको आगो जस्तो शीघ्र निभिगए। परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। म बलपूर्वक पछाडि घचेटिएँ र लड्न लागेको थिएँ, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। धर्मीहरूका पालमा हर्ष र विजयको गुन्जन हुन्छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थी काम गरेको छ। परमप्रभुको दाहिने बाहुली उचालिएको छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थी काम गरेको छ। म मर्दिन, तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। परमप्रभुले मलाई कठोरता साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको बसमा सुम्पन्नु भएको छैन। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्। तीभित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौं र रमाऊ। हे परमप्रभु, हामीलाई बचाउनुहोस्। हे परमप्रभु, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौं। परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभा यात्रामा वेदीका सिंहहरूसम्म हर्ष साथ जाओ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भजन संग्रह अध्याय 119 परमप्रभुको व्यवस्थामाथि मनन। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानून पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पूरा पालन गरौं। तपाईका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइनँ। जब म तपाईका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईको प्रशंसा गर्नेछु। म तपाईका विधिहरू पालन गर्नेछु। मलाई पूर्ण रूपले नत्याग्नुहोस्। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु। तपाईका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईको विरुद्धमा पाप नगरौं भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईको प्रशंसा होस्। तपाईका विधिहरू मलाई सिकाउनुहोस्।
मैले मेरा ओठले तपाईको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईका आदेशहरूमाथि म मनन गर्छु र तपाईका शिक्षामा म ध्यान दिनेछु। म तपाईका विधिहरूमा आनन्द गर्नेछु। तपाईका वचनको म उपेक्षा गर्ने छैन। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईको वचन पालन गर्नेछु। मेरा आँखा खोलिदिनुहोस् र म तपाईका व्यवस्थाका उद्वेगका कुराहरू देख्न सकूँ। म त पृथ्वीमा एक प्रवासी हुँ। तपाईका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाईँ अहङ्कारीहरूलाई हप्काउनुहुन्छ जो श्रापित छन् र जो तपाईका आज्ञाहरूबाट तर्केर हिँड्छन्। गिल्ला र लान्छना मबाट हटाइदिनुहोस्, किनकि म तपाईका कानुनहरू पालन गर्दछु। शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईको दासले तपाईका विधिमाथि मनन गर्नेछ। तपाईका कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। मेरो प्राण धुलोमा मिलेको छ। आफ्नो वचन अनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईलाई खुलस्त गरिदिएँ र तपाईले जवाफ दिनुभयो। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। तपाईका आदेशहरूका शिक्षा म बुझ्न सकूँ। तब तपाईका उद्वेगका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरो प्राण पग्लन्छ। तपाईको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। छलपूर्ण मार्गबाट मलाई अलग्ग राखिदिनुहोस्। तपाईको व्यवस्थाद्वारा म माथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु। तपाईका नियमहरू मैले मेरो सामुन्ने राखेको छु। तपाईका कानुनहरूमा म स्थिर रहन्छु। हे परमप्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। म तपाईका आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। हे परमप्रभु, तपाईका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समझशक्ति दिनुहोस् र म तपाईको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। तपाईका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईका दासलाई दिनुभएको प्रतिज्ञा पूरा गर्नुहोस् र तपाईको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईका आदेशहरूको कति अभिलाषी छु। तपाईको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। हे परमप्रभु, तपाईको अचूक कृपा मलाई मिलोस् र तपाईले प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। तब मलाई उपहास गर्नेहरूलाई म जवाफ दिन सक्नेछु, किनकि म तपाईको वचनमा भरोसा राख्दछु। सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईका नियमहरूमा आशा राखेको छु। म तपाईको व्यवस्था सदा सर्वदा पालन गर्नेछु। म स्वतन्त्र भएर हिँड्नेछु, किनकि मैले तपाईका आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईका कानुनहरूका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। म तपाईका आज्ञाहरूमा आनन्द मग्न हुन्छु, किनकि म तिनलाई प्रेम गर्दछु। मैले प्रेम गरेको तपाईका आज्ञातिर मेरा हातहरू पसार्छु र तपाईका विधिहरूमाथि मनन गर्दछु। आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट छ। तपाईको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहङ्कारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन्, तर तपाईको व्यवस्थाबाट म हटेको छैन। तपाईका पुराना नियमहरू म स्मरण गर्दछु अनि हे परमप्रभु, म तिनमा सान्त्वना पाउँछु।
तपाईको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अठ्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईका विधिहरू मेरो भजनको विषय वस्तु भएका छन्। हे परमप्रभु, म राति तपाईका नाउँको स्मरण गर्दछु अनि तपाईको व्यवस्था म पालन गर्नेछु। यो मेरो चलन हुन गएको छ। म तपाईका आदेशहरू पालन गर्छु। तपाई मेरो भाग हुनुहुन्छ। हे परमप्रभु, तपाईका वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईका मुहारको खोजी गरेको छु। तपाईको प्रतिज्ञा अनुसार म माथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईका कानुनतर्फ आफ्ना कदम चालेको छु। म ढिलो गर्दिन, बरु तपाईका आज्ञाहरू पालन गर्न म छिटो गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईको व्यवस्थालाई बिर्सने छैन। तपाईका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईमा धन्यवाद चढाउन उठ्छु। तपाईको भय मान्नेहरू र तपाईका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। हे परमप्रभु, तपाईको प्रेमले पृथ्वी परिपूर्ण छ। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। हे परमप्रभु, तपाईले आफ्नो वचन अनुसार आफ्नो दासको उपकार गर्नुहोस्। मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईका आज्ञामाथि विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईको वचन पालन गर्दछु। तपाई भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। अहंकारीहरूले मेरो विरुद्धमा झुट्टा कुरा रचेका भए तापनि म सम्पूर्ण हृदयले तपाईका आदेशहरू पालन गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दयी भएका छन्, तर म तपाईको व्यवस्थामा हर्षित हुन्छु। म माथि क्लेशहरू आइपरेका असलै भयो, ताकि म तपाईका विधिहरू सिक्न सकूँ। तपाईको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौं टुक्रा भन्दा मूल्यवान छन्। तपाईका हातले मलाई बनाए र मलाई आकार दिए। तपाईका आज्ञाहरू बुझ्ने समशक्ति मलाई दिनुहोस्। तपाईको भय मान्नेहरू मलाई देखेर खुसी होउन्, किनभने म तपाईको वचनमा भर पर्दछु। हे परमप्रभु, तपाईका नियमहरू धार्मिक छन् अनि आफ्नो विश्वसनीयतामा तपाईले मलाई दुःख दिनुभएको छ भनी म जान्दछु। तपाईको अचूक कृपा मेरो निम्ति सान्त्वना होस्। यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईको करुणा म माथि रहोस् र म जीवित रहूँ, किनकि तपाईको व्यवस्था मेरो आनन्द हो। अहंकारीहरू शर्ममा परुन्, किनकि अकारण तिनीहरूले मलाई हानि पुर्याउँछन्। तर म तपाईको आदेशहरूमाथि ध्यान गर्नेछु। तपाईको भय मान्नेहरू र तपाईका कानुन बुझ्नेहरू म तर्फ फर्कुन्। तपाईका आज्ञाहरूप्रति म निष्खोट रहन सकूँ र मलाई लज्जित हुन नपरोस्। मेरो प्राण तपाईको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईको वचनमाथि आशा राखेको छु। तपाईका प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दै मेरा आँखा धमिला भइसकेका छन्। म भन्दछु, तपाईले मलाई कहिले सान्त्वना दिनुहुन्छ? धुवामा राख्दा राख्दा खुम्चिएको दाखमधको मशक जस्तो म भइसकेको छु, तापनि तपाईका विधिहरू मैले बिर्सेको छैन। तपाईको दासले अझ कति पर्खनु पर्छ? मलाई सताउनेहरूलाई कहिले दण्ड दिनुहुन्छ? तपाईका व्यवस्थाको विपरीत अहंकारीहरूले मेरो निम्ति खाडल खनेका छन्। तपाईका आज्ञाहरू सबै भर पर्दा छन्। मेरो मद्दत गर्नुहोस्। मानिसहरूले अकारण मलाई सताउँछन्। तिनीहरूले मलाई धरतीबाट प्राय नाश गरे, तर मैले तपाईका आदेशहरू त्यागेको छैन। तपाईको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईका मुखबाट निस्केका कानुनहरू पालन गर्नेछु। हे परमप्रभु, तपाईको वचन सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। तपाईको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। तपाईका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईको सेवा गर्छन्। तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ।
तपाईका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नुभएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईकै हुँ। मैले तपाईका आदेशहरूको खोजी गरेको छु। दुष्टहरू मलाई नाश गर्न ढुकी बसेका छन्, तर म त तपाईका कानुनहरूमा ध्यान दिनेछु। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईका आज्ञाहरू असीमित छन्। आहा, तपाईको व्यवस्थालाई म कति प्रेम गर्दछु। दिनभरि म तिनैमाथि मनन गर्दछु। तपाईका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईको कानुनहरूमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईका आदेशहरू पालन गर्दछु। तपाईको वचन पालन गरौँ भनेर मैले आफ्ना घोडालाई हरेक खराब मार्गबाट अलग्ग राखेको छु। तपाईका नियमहरूबाट म तर्केको छैन, किनकि तपाईले नै मलाई सिकाउनु भएको छ। तपाईका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्। मह भन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईको आदेशहरूद्वारा म समझ शक्ति प्राप्त गर्छु। यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। तपाईका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएर दृढ संकल्प गरेको छु कि तपाईका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ, तापनि म तपाईको व्यवस्था बिर्सन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईका आदेशहरूबाट म बरालिएको छैन। तपाईका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्। तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईका विधिहरू एकदमै अन्त्यसम्म पालन गर्न मैले अठोट गरेको छु। दोहोरो मन भएका मानिसलाई म घृणा गर्दछु, तर तपाईको व्यवस्थासँग म प्रेम राख्दछु। तपाई मेरो शरणस्थान र ढाल हुनुहुन्छ। मैले तपाईको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर होवो र मेरा परमेश्वरका आज्ञाहरू म पालन गर्न सकूं। तपाईको प्रतिज्ञा अनुसार मलाई थामी राख्नुहोस् र म जीवित रहूं र मेरा आशाहरू चकनाचुर हुन नदिनुहोस्। मलाई थाम्नुहोस् र म बाँच्नेछु। तपाईका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईका विधिहरूबाट बरालिनेहरूलाई तपाईले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूको छल व्यर्थको ठहर्छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईले फोहर झै फालिदिनुहुन्छ। यसकारण तपाईका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईको भयमा मेरो शरीर काम्दछ। तपाईका नियमहरूले म भयभीत हुन्छु। मैले धार्मिक र न्यायपूर्ण आचरण पालन गरेको छु। मेरा अत्याचारीहरूका हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासका भलाइको जिम्मा तपाईले लिनुहोस्। अहङ्कारीहरूले मलाई थिचोमिचो गर्न नपाउन्। तपाईको उद्धार र तपाईको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरा आँखा धमिला भइसकेका छन्। तपाईको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईको दास हुँ। मलाई विवेक दिनुहोस् र तपाईका कानुनहरू म बुझ्न सकूं। हे परमप्रभु, तपाईले अब कार्य गर्ने बेला भएको छ। तपाईको व्यवस्था भङ्ग हुँदैछ। मैले तपाईका आज्ञाहरूलाई सुन र निखुर सुन भन्दा पनि बढी प्रेम गरेको अनि तपाईका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। तपाईका कानुनहरू आश्चर्यपूर्ण छन्। यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईका वचनको व्याख्याले ज्योति प्रदान गर्छ। त्यसले सिधा साधा मानिसहरूलाई समझ शक्ति दिन्छ। म आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु, किनकि म तपाईका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्।
जसरी तपाईको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ। तपाईको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचोमिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईका आदेशहरू पालन गर्न सकौं। तपाईको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्छन्, किनभने तपाईको व्यवस्था पालन गरिँदैन। हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईका नियमहरू सत्य छन्। तपाईले राखिदिनुभएका कानूनहरू धार्मिक छन्, तिनीहरू पूर्ण रूपले भर पर्दा छन्। मेरो जोशले मलाई खाइसकेको छ, किनभने मेरा शत्रुहरूले तपाईका वचनहरूको बेवास्ता गर्छन्। तपाईका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईको दासले तिनलाई प्रेम गर्छ। म क्षुद्र र तुच्छ छु, तापनि म तपाईका आदेशहरू बिर्सन्न। तपाईको धार्मिकता चिरस्थायी छ अनि तपाईको व्यवस्था सत्य छ। दुःख र संकष्ट म माथि परिआएको छ, तर तपाईका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईका कानूनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकौं। आफ्नो पूरा हृदयले म तपाईलाई पुकार्दछु। हे परमप्रभु, मलाई जवाफ दिनुहोस् र तपाईका विधिहरू म पालन गर्नेछु। म तपाईलाई पुकार्दछु, मलाई बचाउनुहोस् अनि तपाईका कानूनहरू म पालन गर्नेछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईको वचनमाथि भरोसा राखेको छु। तपाईका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुला रहन्छन्। तपाईको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परमप्रभु, तपाईका नियम अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु, तपाईँ नजिकै हुनुहुन्छ र तपाईका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईका कानूनहरूबाट मैले सिकेँ कि तपाईले तिनीहरूलाई सदा सर्वदा रहन् भनी स्थापना गर्नुभयो। मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय दिनुहोस् र मलाई छुटाउनुहोस्। तपाईको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। दुष्टहरूबाट उद्धार टाढा छ, किनकि तिनीहरूले तपाईका विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु, तपाईको दया दृष्टि अति महान छ। तपाईका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मलाई सताउने शत्रुहरू अनेक छन्, तापनि तपाईका कानूनहरूबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्छु, किनभने तिनीहरूले तपाईको वचन पालन गर्दैनन्। हेर्नुहोस्, म कसरी तपाईका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु, तपाईको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईका सबै धार्मिक नियमहरू अनन्तका छन्। शासकहरूले अकारण मलाई सताउँछन्, तर मेरो हृदयले तपाईका वचनको भय मान्दछ। जसरी लुटको ठूलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईको प्रतिज्ञामा हर्षित हुन्छु। झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु, तर तपाईको व्यवस्था म प्रेम गर्दछु। तपाईका धार्मिक नियमहरूका निम्ति दिनमा 7 चोटि म तपाईको प्रशंसा गर्दछु। तपाईको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। हे परमप्रभु, तपाईका उद्धारको म प्रतीक्षा गर्छु र तपाईका आज्ञाहरू पालन गर्दछु। तपाईका कानूनहरू पालन गर्दछु, किनभने म तिनलाई अत्यन्तै प्रेम गर्दछु। म तपाईका आदेशहरू र कानूनहरू पालन गर्दछु, किनकि मेरा सबै आचरण तपाईकै सामु प्रष्ट छन्। हे परमप्रभु, मेरो पुकार तपाईको सामु पुगोस्। तपाईको वचन अनुसार मलाई समझ शक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईको सामुन्ने पुगोस्। तपाईको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरा ओठ तपाईको प्रशंसाले भरपूर होउन्, किनकि तपाईले आफ्ना विधिहरू मलाई सिकाउनुहुन्छ।
मेरो जिब्रोले तपाईका वचनको भजन गाओस्, किनकि तपाईका सबै आज्ञाहरू धर्ममय छन्। तपाईको बाहुली मलाई मद्दत गर्न तत्पर रहोस्, किनकि तपाईका आदेशहरूलाई मैले चुनेको छु। हे परमप्रभु, म तपाईका उद्धारको तृष्णा राख्छु र तपाईको व्यवस्था मेरो खुसियाली हो। म जीवित रहँ र तपाईको प्रशंसा गर्न सकूँ र तपाईका नियमहरूले मलाई थामुन्। हराएको भेडा जस्तो म बरालिएको छु। आफ्नो दासलाई खोज्नुहोस्, किनकि मैले तपाईका आज्ञाहरू बिर्सेको छैन। भजन संग्रह अध्याय 120 सहायताको निम्ति प्रार्थना। मेरो सङ्कष्टमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। हे परमप्रभु, झुट बोल्ने ओठ र छली जिब्राबाट मलाई बचाउनुहोस्। ए छली जिब्रो, उहाँले तँलाई के गर्नुहोला? तँसँग अरू बढी के गर्नुहोला? उहाँले तँलाई योद्धाको तीखो बाणले झै र झाडीको आगोले झै दण्ड दिनुहुनेछ। धिक्कार मलाई कि म मेसेकमा बास गर्दछु र केदारका पालहरूका बीचमा बसेको छु। शान्तिलाई घृणा गर्नेहरूका बीचमा मैले बास गरेको धेरै भयो। म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाईँ गर्न तत्पर हुन्छन्।